प्रभुलाई मैले चाहिँ फर्स्टमा सबैभन्दा अगाडि चाहिँ कसरी पाएँ भन्दाखेरि म हजुरहरूको सामु म बोल्न चाहन्छु. प्रभुलाई मैले चाहिँ त्यस्तै अब पहिला प्रभुलाई ग्रहण गरेको चाहिँ धेरै वर्ष अगाडि भइसक्यो. त्यस बेला चाहिँ यति धेरै ख्रिसको सुसमाचार सुनाउने अनि सुन्ने पनि थिएन. त्यो बेला चाहिँ के अरे त्यो बेला चाहिँ प्रभुलाई चिन्ने मौका पनि थिएन खास. प्रभुले चुन्नुभएको थियो होला त्यस बेला चाहिँ. अनि म धेरै साह्रो बिमार भएँ. एक त्यो त्यस समयमा चाहिँ म एकदमै बिमार भएँ. त्यति बेला म 11 वर्षको थिएँ. म पढ्न पनि म त्यो बेला चाहिँ 3 क्लासमा मात्रै पढ्थेँ. अनि अब त्यतिखेर पढ्दै थिएँ. अनि त्यस बेला चाहिँ म एकदमै साह्रो बिमार भएँ. अनि बिमार हुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि अब त्यति बेला थाहा थिएन क्रिस्चियन प्रभु येशूले निको पार्नुहुन्छ, चङ्गै हुन्छ, प्रभु येशूमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई केही थाहा थिएन. अनि त्यस बेला चाहिँ के भयो त भन्दाखेरि अब प्रभुले 81 अब धामी झाँक्री लाउँदाखेरि पनि अब दुनियाँ दिवाना गर्दाखेरि पनि परमेश्वरले चाहिँ मलाई चिन्नु भएको रहेछ पहिलादेखि नै. अनि त्यति बेला पनि म चङ्गाइ हुन सकिनँ. लगभग म धेरै 10-12 दिन 13 दिन नै म एकदमै सिकिस्त भएर थलिएँ. त्यो बेला थलिँदा चाहिँ अनि मेरो बुवाले पनि के भन्नुभयो भने अब कसरी चाहिँ प्रभु कसरी चाहिँ छोरीलाई निको पार्ने, कसरी चाहिँ के गर्ने भनेर चाहिँ मेरो बुवाहरू पनि एकदमै आत्तिनु भएको थियो. अनि कहाँनिर कसरी सुन्नुभएछ अनि एउटा सानो कसले दिएर पठाएछ, ट्र्याक्स दिएर पठाउनु भएछ. ट्र्याक्समा पनि ट्र्याक चाहिँ के तपाईँ ख्रिस येशूमा चङ्गाइ हुन चाहनुहुन्छ भन्ने ट्र्याक चाहिँ हाम्रो बुवालाई दिनुभएछ है. अनि त्यसपछि बुवालाई दिनुभएपछि अनि मेरो बुवा र मेरो माइला बुवाको छोरा साइला दाई दुईजना भएर आउनुभयो. अनि म एकदमै एकदमै लडिरहेको थिएँ, ओछ्यानमा परिरहेको थिएँ त्यस बेला. अनि हिँड्न पनि नसक्ने, खान पनि नसक्ने त्यस्तो अवस्थामा थिएँ म. अनि एकदमै दुब्लो हुँदै जाने अनि कमजोर हुँदै जाने, दिन प्रतिदिन म चाहिँ एकदमै कमजोर भइरहेको थिएँ. त्यसै कारणले अनि त्यो ट्र्याक्स ल्याउनु भयो. अनि ट्र्याक ल्याएर अनि पढ्नुभयो, मेरो बुवाले पढ्नुभयो. अनि त्यसपछि यो पढ्दाखेरि मेरो बुवाहरूलाई पनि थाहा थिएन. हामी चाहिँ एकदमै हिन्दू खानदानमा हुर्केको हामी चाहिँ बाजुदेखि पुर्खौँ चाहिँ हामी चाहिँ हिन्दू संस्कारमा हामी चाहिँ हुर्केको मान्छे. त्यसै कारण मेरो बुवाहरूलाई पनि ख्रिस्टको बारेमा थाहा थिएन. अनि मेरो बुवाले चाहिँ भन्नुभयो यो ट्र्याक्स पढ्दाखेरि चाहिँ भागसितान पढिसकेर चाहिँ भागसितान अब सैतान भन्न पनि नजान्ने, त्यो बेला चाहिँ सितान एकदमै मेरो कानमा गुन्जिरहन्छ, ती कुराहरू एकदमै गुन्जिरहन्छ है. अनि भागसितान भन्नुपर्छ रहेछ अनि चाहिँ निको हुन्छ अरे भनेर, कतिको निको हुने रहेछ भन्नुभयो. अनि त्यसपछि अलिकति ठट्टा यस्तो एकदमै कुनै हाँसो पनि भयो होइन. अनि त्यो बेला अनि के अरे पढिसक्नुभयो. पढेर अनि त्यसपछि अनि खोइ कुन पुस्तक पढेको थियो त्यो त मलाई याद भएन. अनि साँच्चै नै निको पार्नु हुने रहेछ परमेश्वरले, अनि मलाई एकदमै विश्वास लाग्छ. अनि बुवाले भन्नुभयो. अनि त्यति पढिसकेर अनि मलाई त्यो ट्र्याक्सले मलाई यस्तो जिउमा अनि यस्तो हान्दै भन्नुभयो, भागसितान भन्नुभयो, धेरैचोटि भन्नुभयो है. अनि सैतान पनि होइन, सितान भन्नुभयो त्यो बेला. अनि केही सुनेको बुझेको होइन, अब नबुझेपछि त्यही तरिकाले उहाँले भन्नुभयो. अनि मलाई त्यति भन्नुभएपछि अनि म त्यति भनेपछि एकछिन खलल हाँस्नुभयो. अनि त्यसपछि म भुसुक्क निदाएँ. त्यही बेला म निदाएँ. अनि निदाइसकेपछि एक मिनट मैले निदाएपछि
म निदाइसकेपछि अनि एक एक निन्दा मजाले निदाएर उठ्दाखेरि अनि म एकदमै चङ्गाइ भएको महसुस भयो, एकदमै चङ्गाइ भएको महसुस भयो। अनि मलाई के खाउँ जस्तो भयो पेटमा, अनि के गरौँ कता घुमौँ जस्तो, एकदमै हिँड्न सक्छु जस्तो, एकदमै मेरो जीवनमा चाहिँ एकदमै शक्ति शक्ति एकदमै उत्पन्न भयो है। अनि म चाहिँ हिँड्न सक्छु जस्तो, अनि खान सक्छु जस्तो, एकदमै मलाई अर्कै फिल भयो मेरो जीवनमा चाहिँ। अनि त्यसै कारणले अनि मैले मम्मीलाई भने, मम्मी म जाउली खान्छु भने होइन, उहाँ मम्मीले मेरो चाहिँ मेरो मम्मीले चाहिँ जाउली बनाएर दिनुभयो मलाई। अनि मैले जाउली खाएँ अनि अझै म तन्दुरुस्त भएँ। अनि त्यस पश्चात अनि म एकदमै म प्रभुलाई मैले चिन्ने मौका पाएँ। अनि त्यसपछि त्यस पश्चात चाहिँ अनि के अरे पछि त्यस्तै हुँदै जाँदाखेरि अनि एक वर्ष त्यस्तै एक वर्षपछि होला एक वर्षपछि होला अब प्रभुलाई पाउन सकियो होइन। अनि पाए प्रभुलाई पाएपछि अनि मलाई मेरो जीवनमा चाहिँ एकदम आशिष हुँदै आयो होइन। म पढ्दै गएँ, लेख्दै गएँ अनि माथि बढ्दै गएँ होइन। मेरो जीवनको गवाईहरू चाहिँ अनि म अगाडि बढ्दै गएँ, प्रभुमा एकदमै उपवास बसेँ, प्रार्थना गरेँ अनि घुँडा टेकेँ अनि प्रभुले मलाई छुट्टै प्रकारले चलाउनु भयो है। अनि त्यसै कारणले अनि पढ्दै जाँदा लेख्दै जाँदा अनि मेरो जीवनमा चाहिँ के अरे मेरो जीवनमा चाहिँ मैले स्कुल लाइफ सकेर अनि मैले कलेज लाइफमा लागेँ। अनि कलेज लाइफमा चाहिँ मैले के गरेँ त अब के अरे मेरो कलेज लाइफमा जाँदाखेरि चाहिँ अनि पढ्दै जाँदाखेरि चाहिँ अनि मेरो जीवनमा चाहिँ एकदम आशिषित भयो। अनि प्रभुमा म अगाडि बढ्दै थिएँ, म जवान थिएँ होइन। परमेश्वरले मलाई छुट्टै प्रकारले चलाउनु भयो। अनि के अरे कलेज अनि कलेज लाइफमा जाँदाखेरि अनि प्रभुमा हिँड्दै जाँदाखेरि प्रभुमा जिउँदै जाँदाखेरि चाहिँ प्रभुले मलाई एकदमै असल प्रकारले जिउनु मलाई डोर्याउनु भयो। अनि म चाहिँ म सधैँ म भन्दा थिएँ म सधैँ म यो मती सातको सातलाई म अध्ययन गर्थेँ, म पढ्थेँ है। अनि अझै पनि पढ्छु। माग तिमीहरूले तिमीहरूको निम्ति उघारिने छ ढोका भन्नुभएको छ। साँच्चै नै परमेश्वरले हामीलाई असल प्रकारले दिनुहुन्छ। कहिले पनि हामीलाई परमेश्वरले चाहिँ नराम्रो दृष्टिमा हेर्नुहुन्न, कहिले पनि परमेश्वरले हामीलाई नराम्रो काममा डोर्याउनुहुन्न। किनभने परमेश्वर चाहिँ साँचो हुनुहुन्छ अनि परमेश्वर चाहिँ असल हुनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई असल कुरा मात्रै दिन खोज्नुहुन्छ अनि परमेश्वरले चाहिँ हामीलाई असल बाटोमा डोर्याउनुहुन्छ। परमेश्वर चाहिँ त्यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ एकदमै बुद्धिजीवी मानिसलाई मात्रै छान्नुहुन्न, परमेश्वरले चाहिँ एकदमै परमेश्वरले चाहिँ एउटा साधारण व्यक्तिलाई परमेश्वरले चलाउनु हुनुहुन्छ। अनि म चाहिँ एकदम साधारण व्यक्ति, एकदमै मेरो मन अनि मेरो दिमाग चाहिँ एकदम साधारण प्रकारले चल्ने अनि साधारण प्रकारले चलाउन खोज्ने त्यस्तो परमेश्वरले चाहिँ मलाई यस्तो प्रकारले चलाउनु भयो। अनि परमेश्वरको वचनहरू सुन्दाखेरि परमेश्वरको हरेक कुरा परमेश्वरको महिमा गाउँदाखेरि अनि यो मेरो जीवनको अभाइ चाहिँ सुसमाचारक हुन सकोस् भनेर म एकदमै परमेश्वरलाई म भन्दैछु। किनभने मैले यस्तो मैले दुःखको क्षणहरूमा पनि परमेश्वरले मलाई साथ दिनुहुन्छ, मलाई एकदमै मेरो जीवनमा मलाई आशिष दिनुभएको छ। अनि मेरो श्रीमान मैले पाएँ अनि मेरो श्रीमान पनि एकदमै मेरो श्रीमान चाहिँ एकदमै बुद्धिस्ट धर्म मान्ने एकदमै प्रगाढ व्यक्ति। अनि त्यसै कारणले मैले श्रीमानलाई पाएपछि मैले उहाँलाई सुसमाचार सुनाएँ प्रभुको बारेमा, ख्रिस्टको बारेमा। अनि हाम्रो प्रभु चाहिँ यस्तो हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि तपाईँ परमेश्वरलाई चिन्न सक्नुहुन्छ भनेर त्यो कुराहरू मैले मेरो श्रीमानलाई बताएँ। श्रीमानले भन्नुभयो अनि श्रीमानले पनि मेरो कुराहरू मान्नुभयो अनि मेरो श्रीमानले चाहिँ ग्रहण गर्नुभयो। अनि मद्वारा नै मेरो श्रीमान पनि क्रिस्चियन भएको। अनि मेरो श्रीमान चाहिँ पछि एकदमै प्रभुमा डरो हुनुहुन्छ अनि आत्मिक रूपमा पनि एकदमै डरो हुनुहुन्छ। मेरो श्रीमान चाहिँ एकदम श्रीमान र ममा चाहिँ एकदमै आत्मिक प्रकारले हामी चाहिँ जिइराखेका छौँ अनि अझै जिउने पनि कोसिस गरिरहेका छौँ। अनि मेरो श्रीमान पनि एकदमै अहिले राम्रो हुनुहुन्छ अनि म पनि एकदमै राम्रो
प्रभुले मलाई डोर्याइराख्नु भएको छ अनि मेरो छोरी प्रशंसा मेरो छोरीले पनि एकदमै असल प्रकार ज्ञानी छन् अनि असल प्रकारले जिइराखेको छ अनि हाम्रो जीवन चाहिँ आशिषै आशिष छन् अनि म प्रभुमा अगाडि बढ्दै गइरहेको छु अझै धेरै प्रभुमा आशा राखेको छु अनि प्रभुमा भरोसा राखेको छु मलाई अन्तिम घडीसम्म नै परमेश्वरले प्रभुले मलाई हेर्नुहुन्छ मलाई यति धेरै प्रभुमा आशा अनि भरोसा ममा प्रभुमा छ किनभने प्रभुले निको नहुने अनि रोगलाई निको पार्नुहुन्छ बहिरोलाई सुन्ने कान दिनुभएको छ अनि अन्धो दृष्टिविहीनलाई चाहिँ आँखा दिनुभएको छ ज्योति दिनुभएको छ अनि देख्ने बनाउनुहुन्छ किनभने प्रभुमा चाहिँ म यति धेरै विश्वासयोग्य छु प्रभुले मलाई यति धेरै प्रेम गर्नुहुन्छ अनि त्यसै कारण म चाहिँ के भन्न चाहन्छु भने यति मेरो गवाई सुनेर हजुरहरू ख्रिस्टलाई चिन्नु भएको छैन भने पनि ख्रिस्टलाई चिन्ने कोसिस गर्नुहोस् केही कुरा बुझ्ने कोसिस गर्नुहोस् प्रभुमा चाहिँ नराम्रो कुरा चाहिँ केही पनि छैन एकदमै असल परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर हाम्रो हरेक क्षणमा हाम्रो हरेक कदममा चाहिँ परमेश्वरले हामीलाई चाहिँ चिप्लन दिनुहुन्न ठक्कर खान दिनुहुन्न किनभने हाम्रो हर गोठालाई चाहिँ परमेश्वर हुनुहुन्छ किनभने हाम्रो आत्मिकी बुवा चाहिँ परमेश्वर हुनुहुन्छ प्रभुले चाहिँ हामीलाई एकदमै आशिषका कुराहरू दिनुहुन्छ एकदमै प्रभुले चाहिँ हामीलाई मेलमिलापका कुरा दिनुहुन्छ परमेश्वर चाहिँ एकदमै असल हुनुहुन्छ किनभने प्रभुको परमेश्वरले चाहिँ हामीलाई चिन्नुभएको परमेश्वरको छाप लागेका हामी छोराछोरी किनभने प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ आज हामी न कसैलाई प्रेम गर्न सक्छौँ आज परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ म यति धेरै विश्वास गर्दछु कि परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ अनि हामी अहिले एकदमै प्रभुको बारेमा अब सुसमाचार सुनाउने कोसिस गरिरहेका छौँ अनि यति धेरै हामी प्रार्थना गरिरहेका छौँ यति धेरै उपवास बसिरहेका छौँ अनि परमेश्वरले हामीलाई भिन्दै प्रकारले छुट्टै प्रकारले परमेश्वरले चलाउनुहुन्छ अनि हामी यसरी अगाडि बढ्दै जाँदाखेरि हुन्छ जीवन मेरो जीवन गवाई यहीँ राख्दछु हुन्छ जय मसीह